ढिलो नगरिकन नाम लिन चाहन्छु सम्पूर्ण साथीहरुको जोरदार तालीको बेसमा प्लीज पुट योर ह्यान्ड टुगेदर फर फर्स्ट फास्ट एट अचीवर he or she is none other than miss devashri koirala ji please put hand together for devashri koirala ji many many congratulations ma'am right here dhere dhere badhai cha good branch asen miss devashri koirala ji lai Vestige Global Health and Wellbeing Nepal and Vestige Vijaypath entire team ko tarfbata dherai dherai badhai cha many many congratulations miss Devashri ji aile upasthit hununcha hola athawa waha ko offline hununcha bhane waha le pani avagat garaunu saknu hunecha waha bidesh ma hununcha waha ko mummy baba hununcha sada mai hijo hijo aunu bhayo thiyo aaja waha ko chai yo yoga line class rahe cha 2.5 ghanta lagcha re maile khabar de देवाश्री कोइरालाज्यू बाँकी तपाईँलाई थाहा छ यो फ्यामिली बिजनेस हो फ्यामिलीको सपोर्टमा उहाँले फर्स्ट एड अचिभ गर्नुभएको छ उहाँलाई सम्पूर्ण इन्टायर टिमको तर्फबाट धेरै धेरै बधाई छ मैले हिजो सुनेको पनि थिएँ एकजना कुनै साथीले भन्दै हुनुहुन्थ्यो एकजना मिस आउनुभएको थियो विदेशबाट बोल्नु भएको थियो भन्नुभएको छ सायद उहीँ नै हुनुहुन्थ्यो होला त एनिवे हिजो हामी उपस्थित हुन पाएका थिएनौँ त आज उपस्थित भयौँ त उहाँ उपस्थित हुनुभएको छैन तैपनि केही छैन वेस्टिज बेपत्त खुर्र दौडेर डेनमार्क अवश्य पुग्नेछ उहाँलाई इन्टायर टिमको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना थ्याङ्क यू भेरी मच त्यस्तै नेक्स्ट अचिभर हुनुहुन्छ उहाँको तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु प्लिज पुट एन्ड टुगेदर फर नेक्स्ट फास्ट एट अचिभर मिस्टर विष्णु हरि बुझुज्यू प्लिज पुट एन्ड टुगेदर फर विष्णु हरि ज्यू कंग्रेचुलेशन सर हजुरलाई धेरै धेरै बधाई छ ब्रान्च मेनी कंग्रेचुलेशन विश फर नेक्स्ट लेभल बधाई छ बधाई छ हेल्दी लिभिङ नेपाल अनि वेस्टिज भेपथको इन्टायर टिमको तर्फबाट उहाँलाई धेरै धेरै बधाई छ विष्णुज्यू पनि अहिले उपस्थित हुनुहुन्छ होला आउनु भएको छैन आज खबर त थियो सायद अब के काम पर्यो होला ओके केही छैन घरमा उहाँको मोबाइलमा पनि वेस्टिज भेपथ त अवश्य पुग्नेछ होइन उहाँको परिवार बाँकी सम्पूर्ण इन्टायर टिमको तर्फबाट उहाँले जुन गर्नुभएको यो पहिलो फास्ट जुन स्टेप छ पहिलो जुन एक सफलताको पहिलो सिडीलाई उहाँले जुन उत्साहको साथमा पार गर्नुभएको छ सम्पूर्ण इन्टायर टिमको तर्फबाट धेरै धेरै बधाई अनि अगाडिको यात्राको लागि अग्रिम शुभकामना त्यस्तै हाम्रो बिचमा नेक्स्ट अर्को एचिभर हुनुहुन्छ उहाँहरूको पर्दा म खोल्दैछु तपाईँहरूको जोरदार तालीको बिचमा प्ले स्पोर्ट एन्ड टुगेदर फर मिस्टर एन्ड मिस मिस मिस्टर हितानन्द कोइराला ज्यू आज साथी चारै पुरै कोइराला परिवारबाट आउनु भएको छ कंग्रेचुलेशन सर धेरै धेरै बधाई छ तलाई विश फर नेक्स्ट लेभल बधाई छ हितानन्द जीलाई बधाई छ आउनु भयो कि के हो नेपाल अनि मिस्टर हितानन्द कोइराला ज्यूलाई धेरै धेरै बधाई छ पुरा टिमको तर्फबाट सर अहिले उपस्थित हुनुहुन्छ उहाँ पनि अब उहाँहरू तिनैजनाको अपलाइनर हिँडै पर्यो ओके समग्रमा उहाँको प्रतिनिधिको रूपमा रुबेनाथ कोइराला सरले सम अप गरिदिनु हुनेछ ओभर टु यु सर थ्याङ्क यू सर सबभन्दा पहिला हजुरलाई धेरै धेरै धन्यवाद अवसर दिनुभएकोमा अब देवश्री कोइराला विगत 7-8 वर्षदेखि डेनमार्कमा हुनुहुन्छ त्यहाँ उहाँको श्रीमान पनि हुनुहुन्छ र छोरी पनि हुनुहुन्छ मेरो कान्छी छोरी हो मेरो भन्दा हाम्रो पुष्पा कोइराला मेरो है र अर्को विष्णुहरि भुजु उहाँ चाहिँ अहिले भक्तपुर जिल्लाको उहाँको जन्म हो तर अहिले काँडाघारीमा उहाँको निवास छ त्यहाँ बस्नुहुन्छ उहाँ हामी वैष्णव साधनाको हाम्रो एउटै गुरुबाट दीक्षा प्राप्त श्रीमान श्रीमती दुवैजना हुनुहुन्छ र एउटा वैष्णव परिवारलाई पनि
हामीले घर परिवारमा त जोड्यौँ जोड्यौँ, वैष्णव परिवारलाई पनि जोडेको छौँ। अर्को चाहिँ कोइराला, हितानन्द कोइराला, उहाँ चाहिँ जन्मले ओखलडुङ्गा हो, उहाँको पनि जिल्ला मेरो पनि ओखलडुङ्गा हो, र हाम्रो कोइराला समाज छ उपत्यका शाखामा, उहाँ सहसचिवको रूपमा काम गर्दै हुनुहुन्छ, र विशेष गरी हेल्थ सम्बन्धी यो बाहिर जाने व्यक्तिहरूलाई उहाँले चाहिँ त्यो विभिन्न टेस्ट गर्नुपर्छ नि, यो पासपोर्ट र भिजा लिनु के क्रममा हो, त्यो सम्बन्धी व्यवसाय गर्नुहुन्छ, उहाँको त्यो व्यवसाय पनि छ, र रिटेलको दोकानको खतरखुद्रको चक्लेटहरू आदि इत्यादि यी सबै सामानहरूको दोकान छ यो गोङ्गोमा। यो तिनजना साथीहरू उत्साह साथ लाग्नु भएको छ, उहाँहरूलाई हार्दिक बधाई र शुभकामना छ। बाँकी कुरो त अब कामले देखाउने हो, अब कुरा कम गर्ने काम धेरै गर्ने साथीहरूको खोजीमा छौँ, र भेट्टासम्म जसको भाग्यमा छ त्यो छिटै जुर्छ, जसको भाग्यमा छैन उसले विभिन्न बाहनाबाजी गरेर अल्मलेर बस्छ, र आफ्नो भाग्य भनेको दिनदिनै जुर्दैन, त्यो चानस एकचोटि आउँछ, त्यही बेला क्लिक गर्न सक्यो भने उसले त्यो बाटो खोल्यो, उसले मार्ग अगाडि बढाउन सक्छ। त्यसैले हामीले कोही पनि मान्छेलाई प्रेरित गर्दा उसलाई यो पनि भन्न जरुरी छ, नलेज त चाहियो चाहियो, परिश्रम पनि चाहियो, साथमा भाग्य पनि चाहिन्छ। यदि तिन चिज मिलेन भने ऊ बिचमै बाहनाबाजी गरेर अड्केर त्यतिकै त्यो उसले पाउने अपर्च्युनिटी, उसले पाउने चाहिँ यो जुन लाभको जुन सिस्टम छ, स्वास्थ्यको, समाजको, राष्ट्रको, सबै कुराले जुन मौका पाएको छ त्यो मौका गुमाउने मात्रै हुन्छ। कतिपय साथीहरूले मौका गुमाइराख्नु भएको छ, र मलाई लाग्छ उहाँहरूको पनि एक दिन एक दिन हामीले फलोअप गरिराख्नुपर्छ, छोड्नु हुँदैन। र हामीले व्यवहारमा कहिले पनि उसले बनेन भनेर हामीले रुष्टता अथवा क्षुद्रता अथवा विमुखता त्यो देखाउनु हुँदैन, अझ बढी हामीले उनीहरूलाई हार्दिकता रूपमा देखाएर मेहनत गर्यौँ भने तपाईँले जो मान्छे हिजो बन्दैन भन्ने तपाईँले ठोकुवा गर्नुभएको छ नि त्यो मान्छे पनि अवश्य भन्छ। मैले यो छोटो डेढ दुई महिनाको अनुभव हो, र मलाई मैले गरेको अनुभवको हिसाबमा मैले देखेको कुरा चाहिँ हाम्रो साथीहरूलाई मैले यही मात्र भन्न चाहन्छु। अब यसलाई मैले प्लान सो गरेँ याङ गऱ्यो, अब यसलाई मलाई मतलब गरिदिनु, त्यो कहिले नगर्नुहोस्। तपाईँले लगानी गरिसक्नुभयो, उहाँलाई निम्तो गर्नु एउटा लगानी हो, प्लान सो गर्नु अर्को लगानी हो। प्लान सो गरिसकेपछि उनको मनोभावना जित्न कोसिस गरिराख्नु भयो, जसलाई फलोअप भन्छौँ हामी, त्यो तिनटै लगानी हो हाम्रो। त्यसैले त्यो लगानी खेर जान नदिऊ, अझ बढी प्रयास गरौँ, त्यो तपाईँको हातमा आउँछ आउँछ आउँछ, यति मात्रै भन्छु। हस्, धन्यवाद। गजबले डेढ महिनाको अवधिमा पनि डाइरेक्ट सेलरलाई एक जबरजस्त एक अनुभव उहाँले सेयर गरिसक्नु भएको छ डेफिनेटली, किनकि म त जसले नो भन्छ जसले मान्दैन त्यो त्यो प्रति अझै म किन खुसी हुन्छु भने, किनकि तपाईँलाई थाहा छ हाम प्राय अधिकांश प्यारेन्टले पुरा एकदम मेहनत कसको लागि गरेका हुन्छन् आउनेवाला टाइममा, सन्तानको लागि होइन, मेरो फ्युचर जेनेरेसनले पनि सुख पाओस् यो भन्ने हिसाबले म्याक्सिमम् 60% मेहनत त वास्तवमा सन्तानकै लागि गरेका हुन्छन्, बाँकी आफ्नोलाई त 40% पनि चाहिँदैन, 20%ले पनि आफूलाई त पुगिहाल्छ। भनेपछि अब जहाँ सन्तानको लागि हामीले गर्छौँ त्यति बेला यदि मैले कसैलाई प्लान देखाउँदै चाहिँ उसले नो भन्छ भने म त्यति बेला के महसुस गर्छु भने, अब यो मान्छे यदि अहिले आउँथ्यो भने त यो आफ्नोलाई आउँथ्यो, अब यो पछि आउँदैछ केही छैन, यो मेरो सन्तानको लागि आउँदैछ, जुन 60%वाला काम हो यो योबाट मेरो हुनेवाला छ भनेर म ढुक्क हुन्छु। सो तपाईँहरूले पनि त्यही रूपमा यसलाई ग्रहण गर्न सक्नुहुन्छ, डेफिनेटली आउनलाई त अवश्य पर्छ, किनकि हामी नेक काममा छौँ, किनकि योभन्दा बेटर अर्को कुनै अप्सन हुँदैन, सेवाको लागि होस् चाहे केहीको लागि पनि होस् होइन। सो अवश्य एक न एक दिन आउँछ, तपाईँको त्यो प्रकारको कमिटमेन्ट हुनुपर्छ, रुबेना सरले यसलाई स्पष्ट पारिसक्नु भएको छ, थ्याङ्क यू भेरी मच। बाँकी आजको सेलिब्रेसन पनि करिब करिब यहीँ पुरा भइसकेको छ, बाँकी सम्पूर्ण साथीहरू जसको टिममा फर्स्ट एड आएको छ कहीँले त भुलि पनि सक्नुभयो होला,
अल्छी नमान्नु होला टिममा यदि कसैको पनि फर्स्ट एड आएको छ भने डेफिनेटली एक ऊर्जा सञ्चार हुन्छ उनीहरूलाई एक सम्मान हुन्छ किनकि जिन्दगीमा सामान्यत यस्तो माहौल यस्तो प्रकारको माहौलले काम व्यक्तिले पाएको हुँदैन त्यो यो माहौल हामीले यहाँ हेडलिमको प्लेटफर्मको प्लेटफर्ममा सक्छौँ सो यसमा अलिकति अल्छी नमान्नु होला जति पनि फर्स्ट एड आउनुभएको छ टिममा कयौँ साथीहरू फर्स्ट एड आउनुभएको छ कसैलाई थाहा छैन होला अथवा कसैले अल्छी मानेर बस्नु भएको छ अल्छी नमानिकन सुन्दर यति भन्दै आजको सेसनलाई म यहीँ पुरा गर्न चाहन्छु बाँकी